केही समय अगाडि एप्पल प्रोडक्ट सेलर स्टोर भिजिटको भिडियो अपलोड गरेको थिएँ। त्यो एउटा स्ट्यान्डर्ड स्टोर नभए पनि मैले केही प्रोडक्टहरूको बारेमा स्टोर भिजिट ब्लगिङमा भिडियो बनाएको थिएँ। र आज भने म एप्पलको आफ्नै सोरुम जुन टोकियो प्रिफेक्चरको तीनवटा बिग स्टोर मध्ये पछिल्लो समय ओपन भएको सिन्जुकुको एप्पल सोरुम हो। यो हेर्नुहोस्, एप्पल सोरुम सिन्जुकुभित्र देखिएको एप्पल प्रोडक्ट डेकोरेसन गरिएको एप्पल स्टोरको यो दृश्य। यहाँभित्र आइफोन 14 चारवटै भेरिएन्ट, आइप्याडका सबै भेरिएन्ट, एप्पल वाचका तीनवटै भेरिएन्ट, एप्पल वाच एसी, एप्पल वाच 8 र 2022 लन्च भएको एप्पल वाच अल्ट्रा यसलाई देख्न सक्छौ। त्यसै गरी एप्पल एयरपोर्ट्सको तीनवटै भेरिएन्ट र एयरपोर्ट्स म्याक्स, होमपोर्ड मिनी, एप्पल टिभी, म्याक कम्प्युटर र आइफोनका केसहरू लगायत विभिन्न एसेसरीजहरू रहेको छ। म त्यसलाई बिस्तारै देखाउँछु कस्तो छ त यहाँको सोरुम भनेर। यो हेर्नुहोस् एप्पल स्टोर सिन्जुकु भित्र रहेको एप्पल स्टोरको यो दृश्य। यहाँ रहेको छ एयरपोर्ट्स प्रोका मोडलहरू र एयरपोर्ट्सका अन्य भेरिएन्टहरू, एयरपोर्ट्स भेरिएन्टहरू यहाँ देख्न सकिन्छ। 2, 3 र एयरपोर्ट्स प्रो यसको सँगै एयरपोर्ट्स म्याक्स पनि रहेको छ, यो पनि यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी स्टोर भिजिट गर्न आउनुभएका मानिसहरू यहाँ रहेका छन् भने यो साइडमा देख्न सकिन्छ एप्पल टिभीका केही प्रोडक्टहरू र अन्य केही एसेसरीजहरू। एप्पल स्टोर सिन्जुकु भिजिटमा मैले यो देखेको एप्पल स्टोरको यो स्टलहरू जसमा आइफोनका कभर केसहरू, त्यसै गरी एप्पल वाचका ब्यान्डहरू र अन्य एसेसरीजहरू, साथमा यहाँ रहेको छ होमपोर्ट मिनी र यो सँगै देख्न सकिन्छ केही एसेसरीजहरू जुन चाहिँ हाम्रो एप्पल प्रोडक्टसँग कम्युनिकेट गर्न चाहिने प्रोडक्टहरू, जस्तै चार्जिङको लागि चाहिने म्याक्सेफ वायरलेस चार्जर, डाटा ट्रान्सफरको लागि चाहिने यूएसबी सी हब, थन्डरबोल्ट 3 यूएसबी सी केबल, चार्जिङ बेडेड वायर र अन्य एसेसरीजहरू। साथीहरू, यो थियो एप्पल स्टोर सिन्जुकुको इनसाइड सोरुम र अब म बाहिरबाट कस्तो देखिन्छ त एप्पल स्टोर सिन्जुकु त्यो पनि देखाउनेछु बाहिर गएर। एप्पल स्टोर भिजिट पछि म फर्कने क्रममा यहाँ बाहिरबाट देखेको दृश्य र म अर्को एउटा एप्पलको अथराइज डिलरमा एप्पल प्रोडक्टको स्टल कस्तो रहेको छ त्यो पनि देखाउनेछु। यो टोकियो प्रिफेक्चरकै मासिदा सिटीमा रहेको एप्पल प्रोडक्ट सेलर योदोबासी क्यामेरा जुन चाहिँ हाम्रो सेकेन्ड फ्लोरमा रहेको छ, त्यहाँ गइसकेपछि एप्पल प्रोडक्टको यो स्टलमा के प्रोडक्टहरू छन् भन्ने कुरा म यहाँ अब देखाउनेछु। एप्पल स्टोर को यो स्टल यो होमपोर्ट मिनी। होमपोर्टबाट हामीले सिरीको सहायताले होम किटहरूको एक्सेस गर्न सक्छौँ भने म्युजिकको पनि आनन्द लिन सक्छौँ। होमपोर्ट फर्स्ट जेनेरेसनको दुईवटा कलरमा उपलब्ध थियो भने हालै मात्र होमपोर्ट 2 लन्च भएको छ। पुरानो होमपोर्टमा भन्दा वेटमा थोरै कम र प्राइसमा पनि केही कम भएको छ, तर होमपोर्ट मिनी भने स्मल बजेट भएकाहरूले पनि लिन सक्नेछ। साथै यसमा कलर भेरिएन्ट पनि 5 भएको हुनाले आफ्नो कलर अनुसारको चुज गरेर लिन सकिन्छ। यसमा भएका कलरहरू मध्ये ब्ल्याक, ओरेन्ज, येलो, व्हाइट र नेभी हुन्। यस स्टोरमा पनि एप्पलका आइफोन, एप्पल वाच, म्याक कम्प्युटर र आइप्याडका मोडलहरू डिस्प्ले गरिएको रहेछ। यसबाहेक अन्य एप्पल प्रोडक्टका एसेसरीजहरू पनि यहाँ पाउन सकिन्छ। र यो थियो साथीहरू आज मैले भिजिट गरेको एप्पलको आफ्नै स्टोर सिन्जुकुमा रहेको एप्पल स्टोर र अथराइज डिलर योदोबासी क्यामेरामा रहेको एप्पल स्टोरको स्टलमा भएको केही प्रोडक्टहरूको तपाईँहरूलाई मैले दृश्य देखाएँ। र यो स्टलहरू कस्तो लाग्यो तपाईँहरूलाई एप्पल प्रोडक्ट बारेमा देखाउनको लागि मैले यो स्टोर भिजिट गरेको र स्टोर भिजिटमा जे कुरा देख्यो मैले त्यही कुराहरू तपाईँहरूलाई देखाएको छु। तपाईँहरूलाई यो मेरो भिडियो चाहिँ कस्तो लाग्यो, तपाईँलाई लागेको कुराहरू कमेन्टमा लेख्न सक्नुहुन्छ र आगामी दिनमा म तपाईँहरूकै लागि एप्पल प्रोडक्टका अन्य एसेसरीजको अनबक्सिङ गर्ने नै छु। तबसम्म च्यानललाई फलो गर्दै रहनुहोला।